एक दशकमै करिब 100 वटा भन्दा बढी चलचित्रमा काम गर्ने टल ह्यान्डसम हङ्क एक्टर हुन् रमित ढुङ्गाना। उनको जन्म 2041 साल पुस 27 गते काठमाडौँको सिनामङ्गलमा भएको थियो। प्रधान पञ्च बुबा कर्णमान ढुङ्गानाका कान्छा छोरा हुन् रमित। उनको परिवार काठमाडौँकै धनाढ्य परिवारमा पर्थ्यो। उनका पिताका 4 वटी श्रीमती हुन्। उनका पिताका 22 जना सन्तान छन्। सबैमध्ये कान्छा हुन् रमित। उनी सानोमा निकै नै भद्र र शान्त स्वभावका थिए। उनको हाइट 6 फिट 2 इन्च छ। उनी आमाका एकदमै प्रिय छोरा र आमाले भनेको कुरा कुनै पनि काट्न नसक्ने एकदम आमाका ज्ञानी छोरा थिए। आमाकै आग्रहमा उनले 16 वर्षकै कलिलो उमेरमा विवाह गरे। उनका दाई अमित ढुङ्गाना राजेश हमालका राम्रा साथी थिए। राजेश हमालकै आग्रहमा रमित ढुङ्गाना कलाकार बनेका थिए। उनको दाजुको पनि इच्छा थियो भाइलाई हिरो बनाउने। राजेश हमालकै आग्रहमा रमितले पहिलोचोटि चलचित्र माया नमारेको सुटिङ गरे। सुरुवातमा एक्टिङ गर्न उनलाई निकै धेरै गाह्रो पर्यो। उनलाई राजेश दाईले नै डायलग कसरी बोल्ने र हाउभाउ कसरी देखाउने भन्ने कुरामा ग्रुम गरे। माया नमारो चलचित्रको गीत साथसाथै चलचित्र पनि सुपरहिट भयो। अधिकांश हलहरूमा त्यो चलचित्रले 51 दिन मनायो। उनले सो चलचित्रबाट नसोचेको फेम कमाए र राष्ट्रिय पुरस्कार पनि पाए। उनले 19 वर्षकै उमेरमा बिना कुनै एक्टिङ क्लासको सुपरहिट चलचित्र दिए र उनको चर्चा त वाह वाही सबैतिर मचिन थाल्यो। उनको हाइट, ज्यान, स्टाइल, कानको मुन्द्रा, कपाल सबैको चर्चा सर्वत्र चुलिन थाल्यो। उनको दोस्रो चलचित्र थियो धडकन। सो चलचित्र त झन् ब्लकबस्टर नै भयो। त्यो चलचित्रका त सबै गीतहरू पनि सुपरहिट छन्। त्यसपछि आयो चलचित्र मुगलान। झन् यसको त कुरै नगरौँ। मुगलान चलचित्रको गीत दशैं भन्ने त एउटा दशैं आएको बेन्चमार्क नै सेट गरेको गीत हो। उनी यत्र तत्र सर्वत्र लोकप्रिय हुन थाले। उनलाई रगतले लेखेका चिठीहरू आउन थाले। उनलाई देखेर एकजना युवती फ्यान त देख्ने बित्तिकै ढलिनरे। कतिपय हल सञ्चालकहरूले त भिड थाम्न नसकेर उनलाई हलमा नआउन पनि बिन्ती गरेका थिए। उनका त्यसपछिका केही चलचित्रहरू हुन् मनमा माया, बरमाला, दुर्गा, जीवनदाता, शक्ति, हङ्गामा, हामी ट्याक्सी ड्राइभर, चोर सिपाही, बारुद, देवर बाबु, मृत्युञ्जय, तेजाब, डर, धुम, हिम्मत, अन्नदाता, दुश्मनी आदि। उनी छोटो समयमै धेरै चलचित्र गर्ने नायकमा पर्छन्। उनी पनि आफ्नो पत्नी लगायत घरायसी कारण देखाउँदै चलचित्र क्षेत्रबाट टाढा भए। उनी पनि अमेरिका पलायन भए। उनी अहिले भने नेपाल अमेरिका आउने जाने गरिरहन्छन्। उनले नेपाल फर्केर बुद्धवाज बर्न इन नेपाल भन्ने चलचित्र निर्माण गरे। यो नेपालको पहिलो देशभक्त चलचित्र मानिन्छ। अब भने उनी निर्माताको भूमिकामा फेरि फिल्म क्षेत्रमा कमब्याक गर्ने सोचिरहेका छन्। उनी पृथ्वीनारायण शाहको बायोपिकमा एउटा चलचित्र बनाउने सोचमा छन्। उनलाई आगामी भविष्यको शुभकामना दिँदै हाम्रो तर्फबाट पनि उनको योगदानको निम्ति एक सल्युट छ।